हेलो एन्ड एभ्री वान वेलकम टु अनदर एपिसोड अफ एलएलटी। आज चाहिँ मसँग अनिस दाहाल दाई हुनुहुन्छ। दाईलाई चाहिँ मैले लगभग 3 महिना अगाडि भेटाएको थिएँ त्यो एनएमएको एउटा कोर्स ट्रेकिङ गाइडको कोर्स गर्दाखेरि। दाईलाई भेट्दा म त यस्तो अचम्म भयो दाई तपाईँलाई भेट्दा भनेको होइन, कसम भनेको आफ्नो वर्कप्रति आफ्नो त्यो दाईको यस्तो प्यासनेट भएर दाईले त्यो सुनाउनु भएको थियो नि। म एकदम प्यासनेट छु, कसैलाई के हेल्प चाहिन्छ भने म गर्न सक्छु, म यो स्नोको बारेमा यसो यसो गरिरहेको छु, म लेखिरहेको छु, म लेख्छु पनि, कसैले के गर्न सक्नुहुन्छ प्लिज मलाई रिच आउट गर्नुहोस् भनेर दाईले यस्तो राम्रो तरिकाले एउटा त्यो प्रेजेन्ट गर्नुभयो नि दाई। एकदम त्यतिखेर वाउ यो मान्छे चाहिँ कस्तो प्यासनेट रहेछ कि यो आफ्नो कामको बारेमा जस्तो लागेको थियो क्या। सो अनिस दाईलाई म वेलकम गर्न चाहन्छु। सो वेलकम अनिस दाई हाम्रो एलएलटीको पडकास्टमा, एकदम वेलकम तपाईँलाई। थ्याङ्क यू विनेशजी, धेरै धेरै धन्यवाद। के छ दाई, अनि के गर्दै हुनुहुन्छ अचेल? अहिले एकदम आरामै भनौँ, बसी बसाइ लकडाउन छ तर पनि आफ्नो नियमित कार्यक्रम चलि नै रहेको छ, ठिकै छ। ए अनि म चाहिँ दाइ यो क्वेसन चाहिँ हाम्रो पडकास्टमा आउने सबैलाई सोध्छु कि यो क्वेसन चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ पनि लाग्छ होइन। तपाईँ ट्राभलिङमा चाहिँ कसरी इन्भल्भ हुनुभयो? ट्राभलिङ चाहिँ कहिलेदेखि तपाईँको प्यासन भयो दाइ? यसको ठ्याक्कै सोध्नुहुन्छ भने चाहिँ म एउटै एन्सर दिन्छु। जबबाट मैले देखेँ, जबबाट एकजनाले मलाई सोध्नु भएको थियो अलिकति अगाडि, हाउ कम यु लभ माउन्टेन्स भन्नुहुन्थ्यो क्या। अनि माउन्टेन्स आर अफकोर्स डिफिकल्ट, बट हाउ कम यु लभ माउन्टेन्स भन्दा मेरो चाहिँ एन्सर थियो, आई केम टु लभ माउन्टेन्स वान्स आई गट टु सी देम। जबबाट मैले देखेँ, जबबाट मैले हेरेँ, त्यहाँदेखि चाहिँ मलाई माउन्टेनियरिङ, ट्राभलमा, टुरिज्ममा एक्साइटमेन्ट भयो हुन्छ। अब मसित ठ्याक्कै यही कारण पनि छैन। म फर्स्ट टाइम इफ आई रिकलेक्ट पहिलोचोटि मार्दी हिमालको बेस क्याम्पसम्म गएको थियौँ। मार्दी हिमालको बेस क्याम्प जाँदाखेरि त्यो बिस्तारै जङ्गलमा लुक्दै लुक्दै गरेर एकैचोटि जब एउटा ओपन ठाउँमा आयो, माछापुच्छ्रे आँखै अगाडि सिधा देखियो, र त्यो मोमेन्ट मेरो लागि डिसाइडिङ मोमेन्ट भयो यो ट्राभल मन पराउनलाई, टुरिज्म मन पराउनलाई। र पछि घुम्दै गएपछि के थाहा भने मानव जीवनको एउटा भनौँ आफूभित्रको एउटा नयाँ पाटो खोलिदिँदो रहेछ ट्राभलिङले। जुन समय मान्छे आफैले आफैलाई प्रकृतिको अगाडि बिताउँछ, त्यहाँदेखि चाहिँ विभिन्न प्रश्नहरू उठ्दै उत्तर खोज्दो रहेछ। त्यही मलाई चाहिँ ट्राभलिङ यस कारणले मनपर्छ। एकदम सही हो दाइ। अनि ट्राभलिङ गर्दाखेरि दाइ सबैभन्दा तपाईँलाई एकदम एट्र्याक्ट गर्ने कुरा ट्राभलिङको के जस्तो लाग्छ? केले चाहिँ ट्राभलिङलाई एउटा वर्थ इट बनाउँछ क्या? कुन फ्याक्टर छ जस्तो लाग्छ? हजुर, मेरो मेरो कन्टेक्स्टमा ट्राभलिङको फ्याक्टर भन्यो भने चाहिँ मलाई त्यो प्रकृतिसँग नजिक हुन मनपर्छ सबभन्दा। त्यो साइलेन्स, त्यो हल्ला हल्ला प्रकृतिको नोइज एकदमै मिठो लाग्छ। जस्तै भनौँ सल्लाह सुसाइरहेको हुन्छ, अथवा भनौँ खोला बगिरहेको हुन्छ, एउटा अलिकति अल्टिट्युडमा जानु भने हावाको एउटा बेगले कानतिर हानिरहेको हुन्छ, त्यो नोइजी हुन्छ तर पनि इन्टरनल एउटा पिसफुल साइलेन्स हुन्छ। मलाई त्यसले मोटिभेट गर्छ जस्तो लाग्छ। एकदम सही हो दाइ। झन् अब भनेपछि तपाईँलाई अलिकति टुरिज्ममा पनि ट्राभलिङ गर्दा पनि कस्तो ट्रेकिङतिर इन्ट्रेस्ट छ त त्यसो भयो कि? हजुर, एब्सोल्युटली। मलाई ट्रेकिङ, तर इन्फो जस्तै एउटा कुनै ठाउँमा गएर चाहिँ त्यहाँनिरको लुकेको कुरा केही निकाल्न सक्यो भने, त्यहाँनिर जस्तै वर्षौँदेखिको हिडन कुराहरू कुनै पत्ता लगाउन सक्यो भने, त्यसरी एक्सप्लोरेसन टाइपको ट्रेकिङ मलाई इन्ट्रेस्ट लाग्छ। ए सही हो दाइ। अनि स्नोको बारेमा पनि दाइको मैले एकदम धेरै कुरा सुने अनि अस्ति नै स्नोको बारेमा पनि दाइ कहाँ कसरी तपाईँले स्नोप्रति चाहिँ कसरी प्यासनेट हुनुभयो त? चाहिँ सबभन्दा सुरुमा अब हामीले केटाकेटीदेखि नै हिउँ भन्ने सुनेरै आएको, तर पनि प्राय नेपालको हिमाली क्षेत्रमा बस्ने भन्दा बाहेक अरूले स्नो सिधै इन्काउन्टर गरिहाल्न पाउँदैनन्। निकै उमेरको एउटा ग्याप नै चाहिन्छ स्नो इन्काउन्टर गर्नलाई। र मेरो चाहिँ त्यही पहिलो एउटा ट्रिपबाट जाँदाखेरि त्यहाँनिर चाहिँ परेको स्नो, फुसफुस स्नो झरेको बेलामा एउटा ग्लोरी, एकदम प्रकृति त्यत्तिकै पनि ग्लोरियस, र अझ घाम लागिरहेको बेला त्यही माथि अलि हल्का बादल फुसफुस भएर स्नो थोरै झर्दाखेरि पनि त्यो एउटा बेग्लै खालको रमाइलो अनुभव भएको थियो। र त्यहाँदेखि चाहिँ अनि बिस्तारै फर्केपछि सेकेन्डरी रिसर्च गर्न थालेँ, स्नो के रहेछ त, हाम्रो नेपाल हिमालयको लागि स्नोले चाहिँ कस्तो रोल प्ले गर्दो रहेछ त, किन स्नो इम्पोर्टेन्ट छ, अथवा भनौँ मान्छे त्यो भनौँ न एउटा निराशै भएको मान्छे पनि मजाको स्नोफल भएपछि किन रमाइलो हुँदो रहेछ त, यसले त धेरै कुराहरूको चाहिँ एउटा मोटिभेटिङ फ्याक्टर जस्तो गर्दो रहेछ भनेर अनि त्यहाँदेखि मैले स्नो रिसर्च सुरु गरेको। ए अनि दाइ नेपालमा पनि लेटली स्नो टुरिज्म, स्नो स्पोर्ट्सहरू एकदम आउने क्रममा छ भनौँ न। त्यस्तो राम्रो त भइसकेको छैन, त्यही पनि अब कालिम्पोङतिर होइन स्नो टुरिज्महरू एकदम, स्नो स्पोर्ट्सहरू एकदम अब चल्ने भएर स्टार्ट भइरहेछ होइन।
अब हजुर यसमा चाहिँ तपाईँको के टेक के छ दाइ? अब माथिको सोलिसिटेड जुन हिमालहरू छ नि हाम्रो, माथि तपाईँलाई 6000 7000 मिटरसम्मको हिमालहरू जुन छ हो, त्यो एरियामा पनि अब तपाईँलाई फिनल्यान्डमा, स्विडेनहरूतिर अनि फ्रान्सहरूतिर माथि माथिको एरियाजहरूमा पनि जुन स्पोर्ट्स टुरिज्महरूलाई के भनौँ एउटा अपर्च्युनिटी पाएको छ होइन। अब यसमा चाहिँ तपाईँले पर्टिकुलरली नेपालको कन्टेक्स्टमा चाहिँ तपाईँको टेक के छ भन्नाले त्यो ठाउँलाई चाहिँ होइन हामीले एउटा छुट्टै तरिकाले लग्नुपर्छ, त्यहाँनिर स्नो स्पोर्ट्स भन्दा पनि त्यो चाहिँ एउटा ट्रेकिङको लागि नै हो। त्यसमा अरू केही इन्टरफेरेन्स हुनु हुँदैन, त्यो एउटा साइलेन्ट एरिया नै हुनुपर्छ, त्यस्तो तपाईँको छ कि तपाईँको के छ यसमा भने? यो चाहिँ मैले रिसर्च गर्दाखेरि के भेटेको थिएँ भने युरोपको कन्टेक्स्टमा चाहिँ तपाईँलाई ग्लोबल टुरिज्म अराइभल कति हुन्छ युरोपको कन्टेक्स्टमा, त्यसमध्येमा चाहिँ लगभग 550 मिलियन जस्तो चाहिँ आउँदो रहेछन् टोटल युरोपमा प्रत्येक वर्ष, र जसमध्येमा 150 मिलियन जस्तो चाहिँ आल्पमा मात्रै जाँदो रहेछन् टुरिस्टहरू। सो त्यो हिसाबले हेर्ने हो भने हाम्रो नेपालमा त माउन्टेनियरिङको अथवा भनौँ स्पोर्टको सम्भावना त एकदमै ठुलो छ। अब माउन्टेन्समा ट्रेकिङ गरिन्छ तल बेस क्याम्पसम्म, माउन्टेनियरिङ गरिन्छ त्योभन्दामा 6000 भन्दा माथि उचाइमा, तर पनि हामीले मलाई लागे अनुसार चाहिँ नेपालको कन्टेक्स्टमा केही लिङ्क मिस गरिरहेको छौँ। माउन्टेन स्पोर्ट्सको डाइभर्स पोसिबिलिटी छ। मानौँ न हाम्रो स्की नै गर्ने भने पनि एकजनाले गर्नुभएको थियो 8800 हाम्रो सगरमाथाकै पिकबाट स्की गर्नुभएको थियो, अथवा हामी स्कीको लागि त नेपालसँग कति पिक छन् त्यसै गरी हामीसँग त अनएक्सप्लोर्ड पिक मात्रै समथिङ 1300 होलान्। भनेपछि माउन्टेन स्पोर्ट्स भनेको हाम्रो लिमिटेड केमा भयो भन्दा ट्रेकिङ र माउन्टेनियरिङ, तर हाम्रो त त्यो होइन नि त। हामी त संसारलाई माउन्टेन स्पोर्ट्समा त कति अफर गर्न सक्छौँ, कति त्यो लिमिट नै छैन, हामी त्यति धेरै कुराहरू अफर गर्न सक्छौँ, बट स्टिल वेयर लाग्यो। सो हाम्रो एडभेन्चर माउन्टेनियरिङ स्पोर्ट्स टुरिज्मको पोसिबिलिटी चाहिँ नेपालमा जति सायद कसैमा छैन जस्तो लाग्छ मलाई। सही हो दाइ, मलाई पनि त्यस्तै लाग्छ। तर मेरो एउटा त्यो पार्ट, म भित्रको एउटा पार्टले चाहिँ के भन्छ भन्दाखेरि होइन किन युरोपलाई फलो गर्नु, होइन किन त्यस्तो गर्नु, हामी चाहिँ एउटा वाइल्डरनेस खालको एडभेन्चर पनि त दिइरहेको छौँ नि त संसारलाई। एउटा वाइल्डरनेस छ, एक्लै त्यो ठाउँमा कोही छैन होइन, त्यो पनि एउटा पार्ट फेसिनेटिङ लाग्छ, फेरि यो पनि लाग्छ। म चाहिँ त्यो अब आफैले डिसाइड गर्न सक्दिनँ। एकदम जायज पनि, किनभने हामी यदि सस्टेनेबिलिटीको इस्यु पनि ख्याल गर्नुपर्छ। यदि माउन्टेन स्पोर्ट्स भनेर चाहिँ हामीले हाम्रो प्रिमियम हिमालहरू भनौँ न 8000 माथिका हिमालहरूमा चाहिँ टुरिस्टको यतिकै ओहिरो पठाइदिउँ भने त्यो पनि जायज हुँदैन। त्यसको लागि पनि अल्टरनेटिभ छ, किनभने हाम्रो हिमालको प्रोग्रेसन हेर्ने हो भने पूर्वदेखि पश्चिमतिर जाँदाखेरि बिस्तारै होचा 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 हुँदै गएको छन्। म्याक्सिमम जति पनि हिमालहरू अग्ला हिमालहरू छन् 8000 मिटरभन्दा माथिका हिमालहरू प्रायः पूर्व र बिचतिर छन् भने पश्चिमतिर अलिक कम हुँदै। हामी पूर्वको यताको अग्ला हिमालहरूलाई चाहिँ हामी प्रिमियम हिमाल, विल्डरनेस जहाँ चाहिँ अलिकति एउटा फिजिकलिटीले मेन्टालिटीले दह्रो भएर गएको मान्छेले एक्सपिडिसन जितेर ल्याउन सक्छ, त्यो कन्क्वेरिङ फिल यता हाम्रो हाई हिमालयजलाई दिन सक्छौँ भने हामीसँग सैलुङ जस्ता ठाउँहरू छन्, अपी साइपालतिरका चाहिँ ती हाई मेडोहरू छन् जहाँनिर चाहिँ सिजनल स्कीको पोसिबिलिटी छ। हामी त्यतातिरको लागि चाहिँ कमर्सियल माउन्टेन टुरिज्म चाहिँ त्यतातिरको लागि गर्न सक्छौँ, हामीसँग त्यो पोसिबिलिटी पनि छ। सही हो त। हिमालको कुरा गरिराख्दाखेरि एउटा कुरा याद आयो क्या त, यो हिमालहरू चाहिँ कसरी फर्म भयो होला त? यो अर्को रमाइलो पाटो लाग्छ यो चाहिँ। जस्तै आज हामी माउन्टेन हाम्रो स्पेसल्ली हिमालयको फर्मेसनको कुरा गर्दाखेरि चाहिँ आज हामी जुन ठाउँमा थियौँ भनौँ न लगभग 500 मिलियन वर्ष जस्तो अगाडि, 50 करोड वर्ष जस्तो अगाडि यो ठाउँमा समुद्र थियो, ठुलो समुद्र थियो, टेथिस सी भन्छ त्यसलाई। आज वास्तवमा हामी यो जुन उठेको छ यो ठाउँ समुद्रको बटम हो। त्यसपछि चाहिँ के भयो भन्दा पहिले पृथ्वी एउटा सिङ्गो डल्ला थियो, या जमिन एक ठाउँमा डल्लो परेको थियो, बाँकी सबै समुद्र थियो, त्यसलाई प्यान्जिया भनिन्थ्यो। र बिस्तारै चाहिँ के भयो भने एउटा इन्टरनल फोर्स इस्टाब्लिस भयो। त्यो इन्टरनल फोर्सले चाहिँ के गर्यो भने प्यान्जियालाई छुट्याइदियो, नर्थ अमेरिका साउथ अमेरिका छुट्टिन थाल्यो, इन्डिया चाहिँ यता इन्डिया र अस्ट्रेलिया चाहिँ एउटा सिङ्गल कन्टिनेन्ट जस्तो थिए। त्यसपछि के भयो भने लगभग 70 मिलियन वर्ष अगाडि चाहिँ एउटा कम्प्रेसिभ फोर्स आयो र जसले चाहिँ इन्डियालाई पुस गर्न थाल्यो यता युरेसियातिर। इन्डिया आज हामी जहाँ छ त्यहाँभन्दा धेरै टाढा थियो, अस्ट्रेलिया लगभग अस्ट्रेलियाको नजिकतिर, एउटा पुरै कन्टिनेन्टल ड्रिफ्ट नै भएको हो। हजुर एब्सोल्युटली कन्टिनेन्टल ड्रिफ्ट भएको। र त्यहाँदेखि लगभग 10 मिलियन वर्ष अगाडि जस्तो चाहिँ अब इन्डियन प्लेट चाहिँ सबडक्ट हुन थाल्यो यता युरेसियन प्लेटमा। र त्यसपछि के भयो भने ती दुईटा प्लेट ठोकिएको हुनाले चाहिँ र एउटा प्लेट सबडक्ट भएको हुनाले त्यहाँ बिचको टेथिसीको पानी सबै सकियो र त्यो चाहिँ ल्यान्ड क्रम्बलिङ भनौँ न एउटा फोल्ड बन्न थाल्यो, जियोलोजिकल फोल्ड भन्छ त्यसलाई। जियोलोजिकल फोल्ड बनेर चाहिँ आज जुन हिमालहरू छ पहिलो कम्प्रेसिभ फोर्सले अग्लो हिमाल बनायो। जस्तै आज हाम्रो 8000 मिटरका हिमालहरू यी भनौँ न
हाई हिमालयन जोनहरू 5000 मिटरभन्दा अगाडिकाहरू ती फर्स्ट फोर्सले बन्यो भने त्यसपछि फेरि अर्को फोर्स आयो, अर्को फोर्सले चाहिँ सेकेन्ड हाम्रो महाभारतहरू बने अथवा भनौँ यो मिडल हिल्सहरू बनेर अर्को थर्ड कम्प्रेसिभ फोर्स आएर चाहिँ चुरेहरू बने। त्यसपछि अब बिस्तारै हिमालमा चाहिँ चिसो अलिकति अग्लो ठाउँ भएर चिसो भएको हुनाले चाहिँ त्यहाँ पानी जम्दै कन्डेन्सेसन हुँदै गर्दा खोलाहरू बन्न थालेर तिनले बगाएको सेडिमेन्टहरू चाहिँ आज तराई भयो। यसरी हाम्रो हिमालहरूको फर्मेसन चाहिँ यसरी कम्प्रेसिभ टेक्टोनिक फोर्सले गर्दा भएको हो। त्यो शालिग्राम पनि दाइ माथि हिमालतिर पाउँछ भनेर भन्छन् नि। हजुर, एब्सोल्युटली हो। यो शालिग्राम भनेको चाहिँ तिनीहरू वास्तवमा हामी अब विष्णुको एउटा अवतार मान्छौँ, आफ्नो ठाउँमा छ धर्म, बिकज कल्चर भनेको अफकोर्स कल्चर भनेको कल्चर, हामीलाई कल्चरले नै आइडेन्टिफाई गराउँछ बाहिरतिर। र त्यो जियोलोजिकल्ली त्यसको प्रुफ हेर्ने हो भने चाहिँ त्यो चाहिँ एमोनाइटहरू भन्छ, जुन चाहिँ एमोनाइटको फोसिलहरू ती पहिली जमानामा तेथिस समुद्र जुन भने मैले अघि, तेथिस समुद्र हुँदाखेरि ती समुद्र किराहरू हुन् जुन चाहिँ पछि बिस्तारै माटोमा अथवा भनौँ सेडिमेन्टहरूले पुरिएर चाहिँ प्रिजर्भ भएर बसे फोसिल भनेर। र त्यहाँभित्रको जुन त्यो हामी ढुङ्गा फुटाएर हेर्छौँ भने एउटा गोलाकार प्रकृतिको एउटा आकृति देखिन्छ शालिग्रामभित्र, हो त्यो आकृति भनेको चाहिँ त्यो पहिलेको जमानाको अमोनाइट भन्ने एउटा समुद्री क्रिचर हो। ए सही हो दाइ। त्यही भएर त्यो हिमालमा भेटिनुको कारण नै अब यो पनि भन्न सक्यो कि अब त्यसले नै पुष्टि गर्यो कि हिमाल पनि एउटा समुद्रकै पार्ट थियो पहिला भन्ने। एब्सोल्युटली आज पनि। र साइन्टिस्टहरू एकचोटि के पनि गरेको थियो भने तपाईँलाई सगरमाथाको चुचुरोमा चाहिँ त्यहाँनिर कति मिलियन वर्ष अगाडिको त्यो पहिली क्याम्ब्रियन प्रिक्याम्ब्रियनतिरको अथवा भनौँ त्यो बेलातिरको चाहिँ फसिलहरू अझै पनि भेटिएको छ भन्ने पनि एस्टिमेसन थियो अलिक अगाडि मैले न्युजमा देखेको थिएँ। ए अब म स्नोकै कुरामा फेरि आउन मन लाग्यो दाइ मलाई, होइन यो स्नो कतिको डेन्जरस हुन्छ, अनि स्नो एरियाजहरूमा हेजर्ड्सहरू कतिको गइरहेछ र कतिको क्याजुअलिटीहरू भइरहेछ। अफकोर्स अब यो चाहिँ स्नो भनेको वास्तवमा कसैलाई चाहिँ सम पिपल सी देम लाइक अ कप अफ टी, होइन। हाम्रो यति खुङखार माउन्ट तेन्जिङ नोर्गे शेर्पा भनौँ, रेनोल्ड मेसनरहरू भनौँ, उनीहरूको लागि स्नो भनेको कन्क्वेरिङ एउटा साहसको कुरा हुन्छ भने युरोपमा स्की खेल्नेहरूलाई फन हुन्छ भने कहिले यता कालिम्पोङतिर जानेहरूलाई डल्लो हान्ने हुन्छ। सो मान्छे अनुसारको स्नो पर्सेप्सन फरक पर्छ, होइन। र स्नो त्यसै गरी एउटा डल्लो बनिदिने साथी पनि बन्न सक्छ भने मान्छे एउटा पुरै टिम नै 70-80 जनाको टिम नै मारिदिने चाहिँ एउटा यस्तो विध्वंसकारी फोर्स पनि बन्न सक्छ। सो स्नो इज अ क्युट बिस्ट भनौँ न। यदि हामी इग्नोरेन्स गरेर हामी चाहिँ माउन्टेनमा जाँदैछौँ, मानौ हामी युरोपियन आल्पमा जाँदैछौँ भने प्रब्लम नहोला मेजरली, किनभने त्यहाँको सबभन्दा अग्लो पिक भनेको 4800 मिटर 4807 मिटर छ भने हाम्रो त बेस क्याम्प पनि त्योभन्दा हाइमा छन्। त्यहाँको अग्लो पिक भनेको त हाम्रो बेस क्याम्प पनि त्योभन्दा हाइटमा छन् भनेपछि त्यस्तो स्टिफ फोर्समा चाहिँ यदि स्नो सम्बन्धी सानोतिनो गडबडी भयो भने, एभलेन्स ट्रिगर भयो भने, अथवा मान्छेकै चाहिँ मान्छेले नचाहँदा पनि कहिले काहीँ एनिमलले ट्रिगर गरिदियो भने चाहिँ यसले एकदम डेन्जरस डेडली क्याटास्ट्रफी बन्न सक्छ। त्यस हुनाले स्नो इज फ्रेन्ड पनि फो पनि। र स्नोले ल्याउने डेन्जर भनेको मेजर डेन्जर चाहिँ एभलेन्स हो। एभलेन्स एकदम प्रिकसन लिएर मात्रै माउन्टेनमा स्नो एक्टिभिटिजहरू गर्नुपर्छ। त्यो दाइ माउन्टेनियरिङ गर्दाखेरि राति हिँड्ने त्यो रुल यस्तै के भनेर सुनेको थिएँ मैले, होइन। राति हिँड्नुपर्छ अरे नि त, दिउँसो स्नोले के गर्छ र दाइ? यस्तो यस्तो हुन्छ जस्तै त्यो चाहिँ राति कस्तो हुन्छ भने प्रकृतिको फेनोमेना। दिउँसो भनेको सन बाहिर हुन्छ, अलिकति टेम्परेचर तातो हुन्छ। राति भनेको वेन सन गोज डाउन त्यसपछि चाहिँ अलिकति टेम्परेचर चिसो हुन्छ। त्यो हुँदाखेरि जब अनि हामीलाई अर्को एउटा साइन्सको बेसिक प्रिन्सिपल के थाहा छ भने जब टेम्परेचर चिसो हुन्छ त्यसपछि चिजहरू फ्रिज हुन थाल्छन्, किनभने पानी पनि टेम्परेचर कम हुँदै गएपछि फ्रिज हुन्छ। र यदि फ्रिज भएको कुराको टेम्परेचर अझै घटाइदियो भने त्यो चाहिँ झन् स्ट्रङ हुँदै जान्छ, झन् ब्रिटल हुँदै जान्छ। त्यही भएर राति हिँड्नुको कारण भनेको एउटा चाहिँ स्ट्रम पनि अलिकता कम भावको हुन्छ। यो चाहिँ मैले अब यो म फ्याक्ट बेस्ड चाहिँ छुइनँ, यो राति स्ट्रम कम हुन्छ भनेर मैले सुनेको मात्रै हो। र अर्को कुरा चाहिँ स्नो स्टेबिलिटी अलिकति हाई हुन्छ, त्यसले गर्दा तपाईँ बिहानको झिसमिसेमा राति हिँड्नु भने बिहानको झिसमिसेमा चाहिँ समिटमा पुग्नुहुन्छ, होइन। हजुर नजिकै पुग्छन् टाढा पुग्छन् 11-12 बजेसम्म भनेपछि तपाईँको त्यो यदि दिउँसो हिँड्नु भने दिउँसोको तातेको टेम्परेचरले स्नोको फिक्सचर अलिकति स्नोको जुन स्टेबिलिटी हुन्छ त्यो चाहिँ विक बनाइदिन सक्छ र त्यो हुँदा क्र्याकहरू बन्ने अथवा भनौँ एभलेन्स खस्ने डर हुन्छ। त्यही भएर चाहिँ मेजर समिटरहरू प्राय राति ट्राभल गर्नुहुन्छ।
त्यहाँ स्नोको स्ट्रक्चरहरू हेरेर चाहिँ थाहा पाउन सकिन्छ कि त्यो कति डेन्जरस स्नो हो अथवा त्यसले केही गर्न सक्छ कि सक्दैन भनेर? त्यो पनि छैन। जस्तै अब स्नोको यदि स्ट्रक्चर नै हेर्दाखेरि हाम्रो चाहिँ कस्तो हुन्छ भने स्नोले चाहिँ एउटा मेटामोर्फोसिस भन्छ क्या। मेटामोर्फोसिस भनेको कुनै पनि चिजको ओरिजिनदेखि एन्डसम्मको एउटा बाटो भनौँ न, कसरी चाहिँ ट्रान्सफर्म हुँदै जान्छ। स्नोको मेटामोर्फोसिस हेऱ्यो भने पर्दाखेरि एउटा स्नो क्रिस्टल हेक्जागोनल हुन्छ, हेक्जागन सेपको र एकदमै स्ट्रङ, अथवा भनौँ उसको नेचर हेरिकन स्ट्रङ हुन्छ। अनि बिस्तारै जब 15 दिन हुँदै गएपछि, 25 दिन हुँदै गएपछि, अन्तिममा चाहिँ 60 दिन हुँदै गएपछि त्यो अन्तिममा वाटर बनिदिन्छ, पानी बनिदिन्छ। टेम्परेचर हाई भयो भने अथवा टेम्परेचर चाहिँ लो भइरहेको भने अर्को स्नो पर्छ, अर्को स्नो पर्छ, फिक्सचर बनिदिन्छ। त्यही यही हिसाबले एभलेन्स प्रेडिक्ट गर्नलाई चाहिँ हामी के गर्न सक्छौँ भने जस्तै कहिलेकाहीँ स्नो एक मुठी स्नो चाहिँ यसरी लिएर हातमा फ्रिज गरिदिउँ होइन, हातमा यसरी जमाइदियो भने यदि त्यहाँबाट पानी, हजुर मुठी पारियो भने चाहिँ यदि त्यहाँबाट पानी चुइन्छ भने त्यो चाहिँ स्नो बिस्तारै वाटर बन्न थाल्दैछ, त्यो डेन्जरस हुनसक्छ भने। यदि पानी चुइँदैन कङ्क्रिट भएर डल्लो बनेर बस्छ भने चाहिँ त्यो स्ट्रङ छ। त्यसरी पनि गर्न सकिन्छ, प्रुफको पत्ता लगाउन सकिन्छ होइन। विभिन्न प्रोसेसहरू हुन्छन्। सही हो। सो दाइ तपाईँको ट्राभल एक्सपिरियन्सहरू सुनाउनु दाइ, कता कता पुग्नु भयो त नेपालमा? म चाहिँ फेरि अलिकता मेरो चाहिँ फिलोसफी अर्कै छ। म आफूलाई ट्राभल इन्थुजियास्ट भन्छु, म ट्राभल गर्न एकदमै मन पराउने मान्छे भन्छु। तर मेरो ट्राभलको फेरि मेथड चाहिँ अलि अलगै हुन्छ। म एउटा अलिकति लिट्रेचरको कुरा गर्छु ल थोरै। एउटा एन्टोन चेकभ भन्ने हुनुहुन्छ रसियन राइटर। एन्टोन चेकभ भनेको चाहिँ रसियाको वान अफ द ग्रेटेस्ट राइटर र मेरो लाइफको एकदम ठुलो इन्फ्लुएन्सर। उहाँको एउटा सर्ट स्टोरी छ द बेट भन्ने। त्यहाँ चाहिँ एउटा बाजी हुन्छ। त्यो बाजीमा चाहिँ थोरै ओभरभ्यू दिन्छु। बाजी कस्तो हुन्छ भने एउटा धनाढ्यले चाहिँ एउटा कुनै मान्छेलाई अफर गरे हुन्छ 15 वर्ष एउटा सेलमा बस्यो भने चाहिँ उसलाई $2 मिलियन दिन्छु भनेर। उसले पनि यसो हिसाब गर्छ 15 वर्षमा 2 मिलियन कमाइदैन, बरु सोलिटेरी जेल नै बस्छु कसैले हेर्न नपाउने गरी र 15 मिलियन कमाउँछु भने हुन्छ। र त्यो बिचमा चाहिँ उसले किताबहरू पढ्छ। अनि त्यसपछि जब 15 वर्ष पुग्न लाया हुन्छ, 15 वर्ष पुग्न भन्दा एक दिन अगाडि उसले छोडेर हिँडिदिन्छ र कन्ट्र्याक्ट भङ्ग हुन्छ। त्यसपछि एउटा लेटर छोड्छ त्यहाँनिर। त्यो लेटरमा चाहिँ के भन्छ भने मैले धेरै किताबहरू पढेँ, मैले यहाँनिर हिस्ट्री पढेँ, त्यसपछि यो भनौँ न साइन्स पढेँ, धर्मका ग्रन्थहरू पढेँ, यी चाहिँ विभिन्न कविता कविकारका कविहरू पढेँ। र त्योबाट मैले गरेका कामहरू भनेको म युरोपको हाइएस्ट माउन्टेन भनौँ एल्ब्रज अथवा मोन्ट ब्लाङ्क माथि चढेर म चाहिँ बिहानको झुल्किँदो सूर्य हेरेको छु। जङ्गलमा गएर चाहिँ मैले वाइल्ड बोरहरू हन्ट गरेको छु। मैले खोलाको त्यो समुद्रको पानीमा डुबेको छु। राम्रो राम्रो सुन्दरीहरूसँग नाचेको छु। मैले सब थोक गरेको छु तपाईँको किताबहरूबाट यहीको ठाउँ बसेर भन्छ। र यो लाइनले चाहिँ मलाई इन्फ्लुएन्स गर्छ कि जति बाहिर हिँड्छु त्योभन्दा धेरै चाहिँ म भित्र हिँडिरहेको हुन्छु। गुजबम्प आयो दाइ मलाई यो कथा सुन्दा। अनि मेरो ट्राभलिङको मोडालिटी भनेको चाहिँ जति बाहिर हिँड्छु त्योभन्दा धेरै चाहिँ म फेरि भित्र बसेर हिँडिरहेको हुन्छु। मलाई ट्राभलिङ एकदमै मनपर्छ। बट त्योभन्दा पनि ठुलो चाहिँ यो माइन्डको ट्राभलिङमा बढी इन्ट्रेस्ट लाग्छ। म गएको ठाउँ भनेको चाहिँ मुस्ताङ भिजिट गरेको छु मैले। अनि यो हाम्रो कल्चरल टुरको अन्तर्गत चाहिँ म काउले पानी होमस्टे भन्ने छ लमजुङको माथि। काउले पानी बेसी सहरमाथि राम्रो अत्यन्तै सुन्दर गाउँ रहेछ, त्यहाँनिर पुगेँ। गोर्खा पुगेको छु, तनहुँ पुगेको छु, तराईका जिल्लाहरू पूर्व उता बोर्डरसम्म, अनि अब माछापुच्छ्रेको बेस क्याम्पसम्म, अनि मुस्ताङको एउटा लगभग 6000 मिटरको पिक क्लाइम्ब गरेको छु। अहिलेसम्मको मेरो एडभेन्चर भनेको यही छ बाटो। सही हो। आज धेरै स्नोको पनि कुरा भइरहेको छ, सो हाम्रो भ्युवर्सहरूले पनि स्नो भनेर कमेन्ट गरिदिनु होइन। कन्सर्न अहिलेको कन्सर्न भनेको चाहिँ एउटा अलि नराम्रो खालका घटनाहरू घट्दैछन्। किनभने हाम्रो हिमालय भनेको हाम्रो लागि पहाड हिमाल मात्रै होइन, हाम्रो जुन माउन्टेन रेन्जहरू छ त्यो हामीलाई बस हेर्नको लागि होइन, हिमाल भन्नको लागि मात्रै होइन। यदि हिमालको पानी बिग्रियो अथवा भनौँ पानी अशुद्ध भयो अथवा चाहिँ हिउँ बिस्तारै रुखिन थाल्यो, अहिले नै पनि तपाईँ हेर्नुहुन्छ भने हाम्रो हिमालहरू त्यस्तो पहिलेको टल्किँदो हिमालहरू चाहिँ अहिले कालो ढुङ्गा बन्न थालेका छन्। हो, यदि यो प्रोसेस भइरह्यो भने हामीलाई त असर पर्छ। एसियाको लगभग 1.2 बिलियन मान्छेहरू पानी खानाबाट वञ्चित हुन्छन्। सो एकदमै ठुलो कन्सर्न भएको छ यो। हाम्रो हिमालयमा चाहिँ चाइना र इन्डियाको इन्डस्ट्रियलाइजेसनले गर्दाखेरि ब्ल्याक कार्बन डिपोजिसन भइरहेको छ, हाम्रो यो अशुद्ध भइरहेको छ। र अब त्यो सँगसँगै चाहिँ
कस्तो छ भने प्रब्लम यहाँनिर पनि अब रुल्स अलिकति हाम्रो नियम कानुनमा पोलिसीको कुराहरूमा नि हामी अलिकति चुकेको छौँ जस्तो लाग्छ। अस्ति नै चाहिँ भनौँ न लाइजन अफिसरहरूको अलिकता कन्सियसनेस नभएकोले गर्दाखेरि कतिपयले चाहिँ त्यहाँनिर बेस क्याम्पमा मेन्टेनेन्स गर्नुपर्ने अथवा भनौँ बेस क्याम्पमा चाहिँ मेन्टेन गर्नुपर्ने जुन एउटा एडमिनिस्ट्रेसन हुन्छ त्यो चाहिँ नगरिदिएकोले हामी अलिकति पछाडि पर्दैछौँ र हाम्रो हिमालहरू भनेको कम्प्रोमाइज गर्नुपर्ने चिजै होइन। त्यहाँनिर टुरिज्म एक्टिभिटिज गर्न सकिन्छ तर त्यो फोहोर फाल्ने थुप्रो होइन। यदि कोही चाहिँ मूर्ख बुद्धिले फोहोर फाल्छ भने हामी नै त्यो त्यत्तिकै छोड्नुभन्दा करेक्टिभ एक्सन लिइहाल्नु पऱ्यो नि त। त्यो हुनाले अब मलाई यहाँ समस्या देख्ने भनेको चाहिँ मैले बिस्तारै क्लाइमेट चेन्जका कुराहरू भयो यिनीहरूले सबभन्दा सुरुमा एट्याक गर्ने भनेको हिमालयलाई नै हो। अनि सो एन्टार्क्टिकामा मैले क्लासमा पनि भन्ने गर्छु एन्टार्क्टिकामा एउटा केही भनौँ न संसारको कुनै कुनामा एउटा नराम्रो खालको इभेन्ट भयो अथवा भनौँ अस्ति एमाजोनमा फायर निस्क्यो होइन त्यो गर्दाखेरि हामी मान्छेले बनाएको देशहरूको बोर्डर हो प्रकृतिले बोर्डर बनाउँदैन। भनौँ न प्रकृति एउटा सिङ्गो ढिकाको हिसाबमा काम गर्छ भनेपछि त्यसले कतै न कतै असर पारिरहेको हुन्छ। सो त्यो असर चाहिँ हामीले एड्रेस गर्नुपर्छ किनभने हाम्रो हिमालय रहेनन् भन्दा हाम्रो ग्लोरी के भयो त। हिमालमा हिउँ रहेनन् भने ती काला ढुङ्गा मात्रै रह्यो भने त खोइ त हिमालको ग्लोरी। सो प्रिजर्भेसनमा अलिकति सस्टेनेबिलिटीमा पनि फोकस गर्नुपर्छ हामीले। स्पेसली अब यही भिडियो थ्रुबाट एउटा सानो रिक्वेस्ट गर्न चाहन्छु सबैलाई बिन्ती प्लास्टिकहरू चाहिँ नफालिदिनु होला। त्यहाँनिर गएर हामी युज गर्छौँ ठिक छ कहीँनिर पनि रोडमा चुइगम पनि नथुक्नु प्लिज। केही हुनुहुन्छ बाटोमा चक्लेट खाँदै हुनुहुन्छ भने त्यो चक्लेट खाइसकेर खोल गोजीमा हालिदिनुहोस् न त के फरक पर्छ त्यति गर्दा। तपाईँ कहीँनिर एउटा लन्च गर्दै हुनुहुन्छ प्लास्टिकको प्याकेट खाँदै हुनुहुन्छ भने ब्याग बोकिरहनु भएको हुन्छ ब्यागको साइड गोजीमा हालिदिनुहोस्। यसरी हाम्रो माउन्टेन्स बदनाम भएको पनि छ एक दुईचोटि। अन्नपूर्णालाई चाहिँ प्लास्टिक ट्रेल अन्नपूर्णा ट्रेल र प्लास्टिक ट्रेल भनियो। सो यो विभिन्न अहिले त झन् प्रकृति पनि स्वच्छ हुँदैछ यो लकडाउनले गर्दाखेरि भनेपछि हामी यही समयमा चाहिँ आफू वरिपरि सफा गरौँ। हाम्रो स्पेसल्ली जो हिमालहरूतिर जान्छ अबबाट चाहिँ हामी त्यो हिमालमा पल्युसन गर्ने बिन्ती त्यति चाहिँ नगरिदिउँ भन्न चाहन्छु। म पनि त यो कुरा चाहिँ म कहिलेकाहीँ अब हिँड्दा पनि देखिरहेको हुन्छु होइन। यो बाटोभरि प्लास्टिक ट्रेल हाम्रो ट्रेलभरि प्लास्टिक हुन्छ होइन। अब यो चाहिँ दाइ म चाहिँ सिभिक सेन्स त्यति कम देख्छु कि हाम्रो नेपालीहरूको। हजुर यसमा धेरै इफर्ट लाउनै पर्दैन दाइ। जे लगेको थिइस् त्यसलाई लिएर आइज र एउटा प्रपर ठाउँमा डिस्पोज गरिदिए सक्यो त होइन त। त्यति बोक्नलाई अल्छी गरेर हाम्रो यस्तो राम्रो ठाउँभरि प्लास्टिक राम्रो देखिँदैन नि होइन दाइ। एकदम सही हो। यो चाहिँ सबैजनालाई चेतना हुनुपर्छ दाइ। फेरि यो कसरी चेन्ज हुन्छ यो फेरि कसरी चेन्ज गर्ने भन्नेमा पनि म कहिलेकाहीँ सोध्छु होइन दाइ। अब मेरै साथीहरूले पनि प्लास्टिक फालिरहेको हुन्छ होइन नफाल्न भनेर भन्नु भने मैले एकजनाले फालेर सफा हुन्छ त टिप्न त यहाँ यत्रो छ सबै टिपेर सक्छस् भनेर भन्छ कि। सो चेन्ज चाहिँ जहिले पनि स्मलबाट सुरु हुन्छ नि त होइन। त्यो कुरा म आफै बुझाउन सक्दिनँ कि दाइ। अब म चेन्जेस अब म सोसाइटीमा कसरी एक्सपेक्ट गरौँ कि। यो चाहिँ एकजनाले त्यही सोचेको हुनाले हामी सबैजना आफ्नो लागि त एकैजना त हो। अनि यदि एकजनामा परिवर्तन ल्याउने हो भने संसारमा परिवर्तन आउँछ। तर त्यो आफू म यो प्रकृतिको हिस्सा हो म चाहिँ यहाँ मध्येको एकजना हो भन्ने त मान्छेले डेडिकेसन लिनु पर्यो नि। हाम्रो चाहिँ यही अलिकता भनौँ म चाहिँ नलेजकै कमी देख्छु मान्छेलाई किनभने अलिकति प्रकृतिलाई चिन्ने हो यो इस्युजहरू चाहिँ बुझिरहने हो संसारमा के घटना हुँदैछन् कसरी चाहिँ नराम्रो घटना कसरी हुँदैछ हामीले के गर्नुपर्छ भन्ने यो खालको अलिकति मान्छेमा चेतना आएपछि मान्छेले सायद त्यस्तो त्यो हिडियस एक्ट नगर्नुपर्ने हो। र यङ जेनेरेसनहरूलाई चाहिँ यङ जेनेरेसनहरू भनेको ज्ञानको खानी हुनुपर्छ जस्तो लाग्छ मलाई। सबथोक पढ्नुपर्छ सबथोक बुझ्नुपर्छ र बेसिकली घुम्नुपर्छ। सकेसम्म जति बढी ट्राभल गर्यो त्यति धेरै प्रकृतिसँग नजिक हुन्छ र हाम्रो जीव हामी आफै प्रकृतिको हिस्सा भएको हुनाले प्रकृतिले हामी माझ त्यति ज्ञान भरिदिन्छ। सो म चाहिँ यङ्स्टरहरूलाई ट्राभल गर्नु तर सस्टेनेबल ट्राभल गर्नु रिजनेबल ट्राभल गर्नु भन्न चाहन्छु। सही हो दाइ। सो सबैजनाले सुन्नु नै भयो होला होइन प्लास्टिक नफाल्ने अबदेखि कसैले पनि एकदमसँगले क्लिन हाम्रो इन्भाइरोमेन्टलाई क्लिन राख्नु पर्यो। हाम्रो टुरिज्मलाई पनि एकदम राम्रो हुन्छ यो गर्यो भने र हामीलाई सबैलाई राम्रो हुन्छ। हाम्रो इन्भाइरोमेन्टलाई राम्रो हुन्छ हाम्रो माउन्टेन्सलाई राम्रो हुन्छ तपाईँको हेल्थलाई राम्रो हुन्छ तपाईँको सासलाई राम्रो हुन्छ एयरलाई राम्रो हुन्छ एभ्रिथिङलाई राम्रो हुन्छ होइन त दाइ। अफकोर्स हाम्रो देश स्नो हेजर्ड्सको कतिको प्रोन छ स्नो हेजर्ड्सको लागि?
रिस्कहरू कतिको छ हाम्रो ठाउँमा र त्यो रिस्कको म्यानेजमेन्ट कसरी भइरहेको छ त? यो पनि अर्को एउटा इस्यु छ। जस्तै हामी माझ हाम्रो यत्तिको ग्लोरियस हिमालहरू भइकन पनि हामी माझ टुरिज्म किन राम्रो हुन सकेन भन्दाखेरि एउटा कारण भनेको चाहिँ हाम्रो हिमाल अलिकता एकदमै बोल्ड छन्, एकदम ग्लोरियस छन्, एकदमै च्यालेन्जिङ छन् आफ्नो ठाउँमा। किन र एउटा स्टडीले के भन्छ भने प्रायः जसो मेजर युरोपियनहरू चाहिँ अलिकति साइकोसेन्ट्रिक खालको मान्छेहरू छन्। भनेको मतलब आफ्नो कम्फर्ट जोनभन्दा धेरै बाहिर नजाने, अथवा भनौँ जहाँ पनि अलिकति सेक्युरिटी इस्युजहरू एड्रेस गर्ने, राम्रो सेक्युरिटी भएन भने, राम्रो चाहिँ प्रोपर कनेक्सन भएन भने त्यहाँनिर चाहिँ नजाने। सो हामी बेसिकली मेजरली युरोपियन अडियन्स चाहिँ, युरोपियन टुरिस्ट चाहिँ त्यसरी लुज गर्दैछौँ भने अब भएको यदि हामीले हिमालहरूलाई चाहिँ, जुन हिमालहरू अलिकति फिजिबल हुन्छ, जस्तै मेजर मान्छेहरू जाने हिमाललाई चाहिँ अलिकता डिजिटल्ली केही एउटा सेन्सर जस्तो गर्न सकिन्छ, डिजिटल्ली मोनिटराइज गर्न सकिन्छ भने अब अहिलेको कन्डिसनमा वेदर रिपोर्ट पनि, हाम्रो वेदर रिपोर्ट हेर्न कहिले काहीँ बाहिर जानुपर्छ, युएसको कुनै कम्पनी थ्रुबाट लिनुपर्छ किनेर वेदर रिपोर्ट। हामीसँग हाम्रो वेदर रिपोर्ट छैन भनेपछि अब त्यो जस्तो नराम्रो के हुनसक्छ। अनि अब युरोपले चाहिँ कस्तो गर्छ भने तपाईँहरूलाई, उनीहरूलाई एभलेन्स कति जान लाग्यो भने उनीहरूले स्नो डेप्थ मेजर गर्छन् होइन, फ्रेस स्नो कति परिरहेको छ र 24 आवर्स भन्दामा चाहिँ 50 सेन्टिमिटरभन्दा बढी स्नो पऱ्यो भने त त्यो त डेडली हुनसक्छ। सो टेरेनहरू हेर्छन्, यसरी चाहिँ एउटा कम्प्रिहेन्सिभ स्टडी गरेर यदि एभलेन्सको प्रोन छ भने आइदर ब्लास्ट गरेर हुन्छ, कसरी गरेर हुन्छ नि, दे ट्राई टु मेक माउन्टेन सेफ। भने अब हामी चाहिँ मान्छे मरे मर्छन् त, एडभेन्चर हो, एडभेन्चरमा मरे मर्छन् भन्ने खालको त्यो छ हाम्रो मेन्टालिटी। अनि त्यो हुँदा यसले गर्दाखेरि कहिलेकाहीँ प्रायः जसो घट्दैन, तर जहिले घट्छ पुरै देशलाई नै सक गराइदिने न्युज आउँछ। जस्तै कोरियनहरू, अस्ति कोरियन नागरिकहरू एभलेन्समा गएर पुगिए। अलिक अगाडि त्यो 2071तिर साइक्लोन हुडुडले चाहिँ लगभग 200जनाभन्दा बढी मान्छे विस्थापित भए, मरे नै कति। अनि हामीलाई चाहिँ यस्तो च्यालेन्जहरू, अब जबसम्म हामी यो माउन्टेन सेक्युरिटीको, स्नो सेफ्टीको मेजरहरू अप्नाउँदैनौँ, यो यस्तो घटनाहरू त हामी माझ घटिरहन्छ। त्यो इस्यु चाहिँ अन्त यति सब हुँदा हुँदै पनि यो माउन्ट एभरेस्टतिर क्राउड भयो भन्ने कुराहरू आउँछ नि, यसमा चाहिँ के भन्नु? यो अस्ति केही योभन्दा अगाडि एकचोटि सायद भाइरल पनि भएको थियो त्यो फोटो, त्यो एउटा पिक्चर भाइरल भएको थियो नि। हजुर, एभरेस्टमा ट्राफिक जाम भनेर। हो, यो चाहिँ कस्तो छ भने हामीलाई हाम्रो सोसल मिडिया, मलाई अब यता पनि चित्त नदुखेको अर्को पार्ट चाहिँ नेपाली युवाहरूको सोसल मिडिया हो। अब अनि के छ भन्दाखेरि हामी त्यति बेला मात्रै कुनै कुरा मान्छौँ जति बेला हामी देख्छौँ कि त्यो नदेखिन्जेलसम्म चाहिँ के थियो कसो थियो हामीलाई मतलब हुँदैन। र वास्तवमा यदि एभरेस्टको फेनोमेना हेर्ने हो भने प्रत्येक वर्ष चाहिँ सिजनमा एउटा दुईटा राम्रो दिनहरू हुन्छ समिट गर्ने, र सबैलाई त्यो राम्रो दिन, सेफ दिन चाहिएको हुन्छ। भनेपछि यो घटना जुन एभरेस्टमा यो पोहोरको वर्ष घट्यो ट्राफिक जामको रिस्क, यो नौलो होइन वास्तवमा भन्यो भने, त्यो प्रत्येक वर्ष घटिरहने घटना हो। अनि अब के फरक के भएन, त्यति बेला कुनै एउटा मान्छेसँग क्यामेरा रहेछ, खिचिदिइहाल्यो, समस्या चाहिँ त्यति भएको हो। अब यसमा पनि हामीले त्यही हो, माउन्टेन्सको जस्तै फोरकास्ट राम्रोसँग गर्न सकेको हुन्थ्यो भने अलिकति फिजिबल, यो डे फिजिबल छ, यो डे फिजिबल छ भनेर अलिकति हाम्रो फोरकास्टमा त्यसरी गर्न सकेको थियो भने सायद त्यो एकै दिनको लागि चाहिँ सबजना भिड गर्दैन थियो होला। हामी चाहिँ घाम हेरेर मौसमको अवस्था, आज घाम लागेन भनेर त्यसरी चाहिँ वेदर प्रेडिक्ट गर्नुपर्ने ऊ अवस्था आउँथेन होला। र अलिकति यहीँबाट नेसनल स्ट्राटेजिक यो भनौँ न, टुरिज्मको एउटा काउन्सिलबाटै, माउन्टेनियरिङको काउन्सिलबाटै यो इस्युलाई चाहिँ एड्रेस गर्न भनेर त्यहाँनिर टेबलमा चाहिँ यो टक उठाएको भए सायद हुँदैन थियो होला। हो, त्यो त्यसरी चाहिँ हामी मिनिमाइज गर्न सक्छौँ जस्तो लाग्छ। नत्र त्यो इन्सिडेन्ट प्रत्येक वर्षको इन्सिडेन्ट हो र डेडली, अत्यन्तै डेडली छ। फेरि त्यो त्यहाँनिर एउटा फिक्स्ड रोपमा सबैजना बसेर यदि त्यो फिक्स्ड रोप भइदिएको भए के हुन सक्थ्यो होइन। रिस्क भनेको जहाँनिर पनि ओरिजिनेट हुनसक्छ र सकेसम्म चाहिँ त्यस्तो अझ त्यहाँनिर त्यो हाइटको रिस्क त झन् त्यो चाहिँ म्यानेज गर्नुपर्छ जस्तो लाग्छ यो टुरिज्म काउन्सिलहरूले, अथवा भनौँ न हाई लेभल बडीहरू जो चाहिँ प्लानिङ लेभलमा हुन्छ, जो चाहिँ अलिकति जसको बोली बिग्छ, उहाँहरूले चाहिँ यो कुरा उठाइदिनु पर्ने हो। सही हो दाइ। अब दाइ हामी पडकास्टको लास्टतिर पनि आइसक्यौँ होइन। सो केही छ त्यस्तो तपाईँले एकदम अपिलिङ गर्ने जुन तपाईँ एड गर्न चाहनुहुन्छ एकदम हाम्रो अडियन्सलाई? सरसर्ती भन्यो भने म चाहिँ यही, अब एउटा गीताको एउटा फ्रेज छ मलाई साह्रै मनपर्छ, म त्यो सुनाउँछु। म दाइ त्यसमा पनि अहिले एकैछिनमा आउँछु। के भन्छ तपाईँको त्यो स्पिरिचुअलिटीतिर ढल्केको पनि मलाई अलिअलि कता कता त्यस्तो त्यो अलिअलि लागिरहेको थियो कि तपाईँको कुराले। सो भन्नु न।
यस एउटा एउटा गीताको दोस्रो अध्यायलाई समराइज गर्ने चाहिँ एउटा श्लोक छ। त्यसले के भन्छ भने ज्ञानम तत्साधनम कर्म सत्त्वशुद्धिश्च तत्फलम तत्फलम ज्ञाननिष्ठै व्यक्ति ध्यायस्मिन प्रकृतितम भन्छ कि। त्यो भनाइको मतलब चाहिँ ज्ञानको अनुष्ठान चाहिँ कर्मबाट हुन्छ। अब त्यो कर्मले चाहिँ जुन ज्ञान हामी प्राप्त गर्छौँ त्यो ज्ञानले चाहिँ अन्तिममा हामीलाई लगेर मोक्षमा पुर्याउँछ। र कर्म भनेको कर्म जसरी पनि ओरिजिनेट हुनसक्छ। कर्म तपाईँ पढेर निकाल्नुहोस् अथवा तपाईँ चाहिँ घुमेर निकाल्नुहोस्। सो कर्म भनेको यङ्स्टरहरूलाई पढ्ने अथवा आफ्नो काम गर्ने त्यो बाहेक पनि एउटा प्रकृतितम भनेको जब हामी मान्छे प्रकृतिसँग नजिक भएर हिँड्छ अथवा भनौँ प्रकृति सँगसँगै एउटा जुन बाटो तय गर्छ त्यसपछि चाहिँ मान्छेमा चाहिँ यो ज्ञानले आर्जन गर्छ। र ज्ञान भएपछि अनि शोकको नष्ट हुने अथवा भनौँ न एउटा जीवनको महत्त्व के हो थाहा पाउने त्यो हुन्छ जस्तो लाग्छ। त्यही भएर सकेसम्म प्रकृतिसँग घुलमिल हुनुहोस् अथवा भनौँ ट्राभल गर्नुहोस्। किनभने नलेजको सोर्स भनेको या त बुक हेर्नुहोस् या त ट्राभल गर्नुहोस्। र त्यो बुकको सोर्सभन्दा ट्राभलको सोर्स धेरै इम्पेरिकल हुन्छ। किनभने सब थोक आफ्नै आँखाले देख्नु भनेको त्योभन्दा ठुलो ज्ञान सायद अरू कुनै हुँदैन जस्तो लाग्छ मलाई। एकदम सही हो दाइ। तपाईँ दाइ अनि यत्रो धेरै हिमालहरू छन् नेपालमा होइन, अब हिमालयज र स्पिरिचुअलिटीलाई चाहिँ कसरी कनेक्ट गर्नुहुन्छ तपाईँ? म चाहिँ डाइरेक्ट कनेक्सन देख्छु यो बिचमा। किनभने हाम्रो अलिकति हामी एउटा निश्चित धर्मको कुरा पनि गर्नु पर्दैन। बौद्ध धर्मकै इतिहासमा हेर्ने हो भने टिबेटन बुद्धिज्म आज जसरी ओरिजिनेट भयो त्यसमा सबभन्दा ठुलो रोल भनेको 3 जनाको, शान्तरक्षित, थिसोङ डेचम र पद्मसम्भव। गुरु पद्मसम्भव जसलाई गुरु रिम्पोचे पनि भन्छौँ। रिम्पोचे भनेको बौद्धिस्ट हायरार्कीमा सबभन्दा हाइली मानेको मान्छे होइन। गुरु पद्मसम्भव चाहिँ यहीँनिर हाम्रो हिमालयमा कति वर्ष तपस्या गर्नुभएको भन्ने पनि किंवदन्ती छ। त्यसपछि त्यहाँनिर अब विभिन्न विचहरूसँग भनौँ न त्यहाँको नेगेटिभ एनर्जीसँग चाहिँ भिडेर आजभन्दा धेरै अगाडि मुस्ताङ पनि सायद बसोबास गर्ने ठाउँ थिएन। त्यसपछि किंवदन्ती कस्तो छ भने अनि हाम्रो गुरु पद्मसम्भव चाहिँ हिमालय हुँदै हिमालमा जाने, तपस्या गर्ने, हिमालमा जाने, त्यहाँनिर योगको प्र्याक्टिस गर्ने, त्यो गर्दा गर्दै मुस्ताङमा चाहिँ त्यस्तो अवस्था देखेर त्यो बोक्सीलाई त्यो विचलाई चाहिँ हराएको हुनाले अनि त्यहाँनिरबाट चाहिँ मान्छे बस्न थालेको भनेर भनाइको मतलब हाम्रो हिमालयलाई अहिलेसम्म यदि स्पिरिचुअलिटीमा हेर्ने भने सबभन्दा आनन्दको ठाउँ, सबभन्दा पिस पाउने ठाउँ, सबभन्दा चाहिँ मन नै जानेर स्वच्छ हुन्छ त्यस्तो ठाउँको रूपमा लिने गरिन्छ। र हिमको आलय अब धर्मसँगै जोड्ने भने जस्तै पार्वती हिमालय पुत्री पार्वती भन्ने गरिन्छ होइन। हो हाम्रो हिमालय भनेको चाहिँ एकदम जहाँनिरबाट आफूले आफ्नो अस्तित्वको उत्तर पाइन्छ। मलाई त्यो ठाउँ जस्तो लाग्छ। धर्मले भन्ने पनि त्यही छ। र हिमालय भनेको चाहिँ कञ्चन, पवित्र, त्यहाँनिर अटल, साहसी, जहाँनिर चाहिँ योगको सभ्यता गर्न सकिन्छ अथवा भनौँ योग सिक्न सकिन्छ। ज्ञान योग होस्, कर्म योग होस्, हिमालबाट चाहिँ हामीले प्रेरणा पाउँछौँ जस्तो लाग्छ। सही हो दाइ। यस्तै यही राम्रो नोटको साथमा म इन्ड गर्न चाहन्छु आजको पडकास्ट। सो सुनिदिनु भयो सबैजनालाई थ्याङ्क यू। अनि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला। सो 10-10 दिनमा हामी भिडियो लिएर आइरहेको हुन्छौँ। सो थ्याङ्क यू एगेन अनिश दाइ, पडकास्टमा आउनलाई टाइम निकालिदिनु भयो अन सर्ट नोट होइन। आइ एम भेरी थ्याङ्कफुल। अनि किप अन स्प्रेडिङ पोजिटिभिटी होइन। तपाईँको त्यो इनर्जी म देख्छु क्या दाइ, त्यो आफ्नो एउटा प्यासन, त्यो त्यही हो नि त दाइ होइन। लाइफलाई मिनिङफुल बनाउने नि त्यही कुराले हो नि त होइन। सो या धेरै धेरै धन्यवाद विनायकजी, आज यो सेसनमा लिइदिनु भएको, मलाई लिइदिनु भएकोमा एकदम धेरै आभारी छु तपाईँप्रति। हाम्रो लगभग धेरै कुरा गरियो। सायद अलिकति एकाडेमिकल कुरा गर्दा बोरिङ भयो होला दर्शकहरूलाई, अन्यथा नलिदिनु होला। अथवा अझै पनि यही मेसेज थ्रुबाट पनि म एउटा अनाउन्स गर्न चाहन्छु। यदि कोही हुनुहुन्छ जो चाहिँ यहाँनिर भनौँ न टुरिज्म माउन्टेनियरिङमा चाहिँ केही गर्न खोज्दै हुनुहुन्छ अथवा कुनै एउटा लेख्न खोज्दै हुनुहुन्छ, बोल्न खोज्दै हुनुहुन्छ भने मेबी वी क्यान स्टे कनेक्टेड विथ इच अदर। हामी आइडिया सेयर गर्न सक्छौँ, कुरा सेयर गर्न सक्छौँ, वी क्यान डेभलप प्रोजेक्ट्स, हामी प्रोजेक्ट बनाउन सक्छौँ। देयर आर लट्स अफ थिङ्स वी क्यान डु बिङ कनेक्टेड। सो म चाहिँ त्यसको लागि तपाईँहरू माझ चाहिँ सधैँभरि वेलकम छु भन्न चाहन्छु। ल सही हो दाइ। म दाइको इन्स्टाग्राम पनि त्यहाँनिर टिङ गरेर हालिदिन्छु। सो सबैजनाले दाइलाई अब रिच आउट गर्नु होला, कसैलाई काम पर्यो भने पनि दाइसँग। अब दाइले जुन अपिल गर्नुभएको छ त्योसँग कोही इन्ट्रेस्टेड हुनुहुन्छ भने दाइलाई जोइन गर्न सक्नुहुन्छ। सो थ्याङ्क यू दाइ, थ्याङ्क यू अगेन।